Ay, sorprende. Spider-Man, Laurie della voce ci dite. I'm going to go to the house. I will let him go.
पोटो खिचिदिएर यहाँ जर्नल भएर चाहिँ नि रिटायरको चाहिँ होस् भगवान् रक्षा गरौँ, चौकी स्वास्नी राम्रोसित मिल्नु, राम्रो गरेर हामीलाई चाहिँ नि जहिले पनि खुसी बनाउनु, राम्रो प्रगति गर्नु, राम्रो गर्नु, पढेर डक्टर बनेर डक्टर बन्ने कि पाइलट बन्ने, डक्टर बनेर छोरो भनेर राम्रोसित नाम राखेर चाहिँ नि प्रगति होस् भगवान्ले रक्षा गर्नु, दुर्गा माताले भगवान् जीवन्ता सुप्रै देश भगवान् मान्य गुण्य पछाडि पछाडि हट्नु हुँदैन। यसलाई कतिवटा पैसा दिने? दुईवटा।